नमस्कार। यो हो समाचारमा स्वागत छ। म शारदा थापा। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज 314 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। पीसीआर परीक्षणको दायरा बढाएको स्वास्थ्य मन्त्रीको दाबी। लकडाउन जारी रहँदा काठमाडौँका मुख्य शहरमा चहल पहल बढ्दो, व्यापारी धमाधम पसल खोल्दै, प्रहरी बन्द गराउँदै। नयाँ पार्टीमा पूर्व प्रधानमन्त्री भट्टराईको वरियताले शुभचिन्तक चिन्तित, त्याग गर्दा थप उचाइ बढेको केहीको विश्लेषण। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रस्ताव पाकिस्तानद्वारा अस्वीकार, सरकारी कर्मचारीको तलब कटौती गर्न नसकिने जवाब। र एन्फासँग रकम लिएको आरोप, खेलकुद मन्त्री सुनारद्वारा खण्डन, प्रमाणित गरेर देखाउन सांसदलाई चुनौती। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा स्याङ्जा वालिङ नगरपालिका 3 का 58 वर्षीय पुरुषको निधन भएको जानकारी गराएको हो। यससँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 14 पुगेको छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 को वर्ष 58 एकजना पुरुषको दुःखद निधन भएको छ। मृत्यु संख्या टोटल 14 र उहाँको निधनप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। पछिल्लो 24 घण्टामा 314 जनामा पीसीआर प्रविधिबाट गरिएको परीक्षणमा कोरोना भाइरस संक्रमण भएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमण भएका व्यक्तिहरूको संख्या 3762 पुगेको छ। पछिल्लो 24 घण्टामा 21 जना निको भएर घर फर्किएका छन्। यससँगै निको हुनेको संख्या 488 पुगेको छ। हाल क्वारेन्टाइनमा 1,66,668 र आइसोलेसनमा 3,260 जना रहेका छन्। हालसम्म कुल 1,0972 पीसीआर परीक्षण भएको छ भने 1,56,921 आरडीटी परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भएको खर्चबारे सदनलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्रालयगत विनियोजित कार्यक्रम र बजेटमाथि सांसदहरूले राखेको प्रश्नको उत्तर दिँदै मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबाट भएको खर्चको विवरण प्रस्तुत गर्नुभएको हो। उहाँले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अहिलेसम्म स्थानीय तहबाट 276 करोड रुपैयाँ खर्च भएको जानकारी दिनुभयो। यस्तै प्रदेशको तर्फबाट 108 करोड र सङ्घको तर्फबाट 603 करोड खर्च भएको छ। यो खर्चमध्ये मूलभूत रूपमा 276 करोड रकम चाहिँ स्थानीय तहबाट खर्च भएको छ र मूलत यो 641 वटा पालिकाको मात्रै यहाँ समावेश भएको छ। यो 753 मा पुग्नको निम्ति अझै बाँकी नै छ। यो विश्व स्वास्थ्य संगठनले नै प्रतिबन्ध लगाएको आरडीटी विधिबाट परीक्षण गरेको भन्दै सांसदहरूले आरडीटी परीक्षण रोकेर पीसीआर परीक्षण बढाउन माग गरेका थिए। मन्त्री ढकालले सरकारले पीसीआर परीक्षण बढाउँदै लगेको बताउनुभयो। 7 वटै प्रदेशमा परीक्षणका लागि ठूला मेसिन खरिद प्रक्रिया अघि बढाएको पनि उहाँको भनाइ थियो। अब बाँकी समाचार। ठोस नीति बनाउन नसक्दा सरकारले कोरोना महामारी नियन्त्रणमा आफूलाई चुकाउँदै लगेको छ। लकडाउनलाई नै महामारी नियन्त्रणको प्रमुख उपाय मानेको सरकारले 2.5 महिनाको अवधिमा अवलम्बन गर्नुपर्ने अन्य उपायको पर्याप्त खोजी गर्न सकेन, जसका कारण कोरोना संक्रमणको जोखिम थप बढ्दै गएको छ भने आम नागरिकमा सरकारप्रति तीव्र असन्तुष्टि समेत बढ्दै गएको छ।
सरकारले लकडाउनलाई कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि उत्तम उपाय मान्यो, तर 2.5 महिनाको अवधिमा ठोस नीति त बनाउन सकेन नै। सरकारले अवलम्बन गर्नुपर्ने अन्य उपायको समेत पर्याप्त खोजी गर्न सकेन, जसले गर्दा आम नागरिकहरू रोगले भन्दा पनि भोक र अभावले छटपटिन थालिसकेका छन्। सरकारको निर्देशन मानेर चैत 11 गतेदेखि घरमै बसेका सर्वसाधारण लकडाउनको विकल्प खोज्न थालेका छन्। उनीहरूले भद्र रूपमा लकडाउनलाई बिस्तारै उल्लङ्घन गर्न थालिसकेका छन्। कोरोना नियन्त्रणमा सरकार चुकेको भन्दै नागरिक स्तरदेखि संसदमा समेत आलोचना बढेको छ। व्यवस्थित क्वारेन्टाइन नबन्दा त्यहाँ बस्नेहरूलाई सकस हुन थालेको छ भने क्वारेन्टाइनमै अहिलेसम्म 13 जनाको मृत्यु भइसकेको छ। पर्याप्त किट, स्वास्थ्य उपकरण, व्यवस्थित अस्पताल र स्वास्थ्य कर्मीको समेत अभाव छ। तर सरकारले लकडाउनका कारण कोरोना नियन्त्रण भएको दावी गर्दै आएको छ। यता सरकारको प्रतिपक्षमा रहेको कांग्रेसले कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल भएको बताएको छ। यो व्यवस्थापन गर्न सकेका छैन। अहिले के भन्दैछ भन्दाखेरि यो स्वास्थ्य मन्त्री, यो सरकार यो के सङ्कटकालीन महामारी लायो, सङ्कटकालीन घोषणा गरेर भनेर के अरे आफूलाई उम्काउनु खोजेर यो सङ्कटकालीन लाउन पाइँदैन। हेर्नुहोस्, यो लाउने कुरा गलत हुन्छ। यो के भनेदेखि हरेक कुराहरू अहिले सब आर्मीलाई दिने, आर्मीलाई दिने, आर्मीलाई दिने, आर्मीलाई दिने। अनि के यो के भने यो गभर्मेन्ट फेल खाएको, निजामती प्रणाली फेल खाएको। र यो सरकारले के भने अत्यन्त केही गर्नै सकेको छैन। यति लामो समयसम्म पनि सरकारले न कोरोना रोकथाम, नियन्त्रण तथा उपचारमा तीव्रता दिन सकेको छ, न लकडाउनकै विकल्प खोजेको छ। ठोस नीति ल्याउन नसक्दा विपदको समयमा सरकारको सहारा खोजेका नागरिक बेसहारा जस्तै बन्न पुगेका छन्। घरभित्र बस्दा बस्दा दिक्क भएका नागरिक सरकारबाट कुनै विकल्प नपाएपछि लकडाउनको स्वत उल्लङ्घन गर्न थालिसकेका छन्। यो बेला सरकारले लकडाउनको उत्तम विकल्प खोजी नागरिकको भावना अनुसार काम गर्न जरुरी छ। यो हो समाचारका लागि राधा ढुङ्गाना, काठमाडौँ। जेठ 32 सम्म तोकिएको लकडाउनको स्वरूपमा सरकारले कुनै हेरफेर गरेको छैन, तर राजधानीमा अधिकांश पसल खोल्न थालेका छन्। बजार क्षेत्रमा अघि व्यापारीले पसल खोल्ने, पछि प्रहरीले बन्द गराउँदै हिँड्ने अचम्मको दृश्य देखिन थालेको छ। यो सोमबार बिहान काठमाडौँको व्यापारिक हब न्यू रोड क्षेत्रको दृश्य हो। यहाँको पार्किङ स्थल भरिभराउ छन् भने सडकमा समेत गाडीहरू निर्बाध रूपमा गुडिरहेका छन्। मानिसहरूको आवत जावत पनि बाक्लै छ। पसलहरू खुलेका छन् भने किनमेल गर्नेहरू पनि पसलमा पुगिरहेका छन्। ससाना मोबाइल पसलहरूमा अलि बढी भिड देखिन्छ। किनमेल गर्न पुग्नेहरूले धेरैले मास्क लगाए पनि कतिपयले मास्क खल्तीमा राखेर हिँडेको भेटियो। अब अहिले चाहिँ डर हराएको जस्तै भन्नु पर्ला, किनभने घर बस्दा बस्दा पनि मान्छेहरू आजित भइसक्यो कि डिप्रेसन जस्तो। त्यही भएर अब आजभोलि खुल्यो भन्ने सुनेर आएको। न्यू रोड क्षेत्रका पसलहरू बिहान 9 बजेदेखि खुलेका रहेछन्। सरकारले लकडाउन खुकुलो नपारे पनि यहाँका व्यवसायीको सहमतिमा बिहान 9 बजेदेखि मध्याह्न 12 बजेसम्म पसल खोल्ने निर्णय भएको व्यवसायीहरूले बताए। आज चाहिँ अब हाम्रो यहाँ चाहिँ 9 to 12 बजे खोल्ने हिसाब थियो हाम्रो यता टोलमा। हामी यो आधिकारिक होइन, हाम्रो चाहिँ यो हामी आफ्नै सहमतिमा चाहिँ 9 to 12 बजे खोल्ने भयो। त्यो 12 भयो अनि हामीले पसल बन्द गरेर पनि कतिसम्म बन्द गर्ने समस्या त्यसरी पर्यो नि। मध्याह्न 12 बज्दा नबज्दै प्रहरीको गाडी साइरन बजाउँदै आइपुग्यो। केही प्रहरीहरू पसल बन्द गराउन व्यापारीलाई आग्रह गर्दै थिए। प्रहरी आइपुगेपछि व्यवसायीहरूले हतार पसल बन्द गर्न लागे। केही बेरमै अधिकांश पसल बन्द भए। हामीले लकडाउनको समयमा किन पसल खोल्नु भएको र प्रहरी आएपछि किन बन्द गर्नु भएको भनेर व्यवसायी समक्ष जिज्ञासा राख्यौं। उनीहरूले आफ्नै समस्या यसरी सुनाए। सरकारलाई खालि एउटा प्रेसर जाओस् र हाम्रो व्यवसायीहरू धाराशायी हुन पुगिसक्यो। त्यसपछि करको पनि उहाँहरूले चाहिँ कुनै पनि अब लकडाउन चाहिँ खुकुलो भयो भन्दै जाने, स्क्रोलिङहरू टिभीमा आइराख्ने, तर कुनै पनि त्यस्तो कार्यहरू नदेखेकोले गर्दा हामीले चाहिँ आज मात्र 8 बजेबाट 12 बजेसम्म चाहिँ एउटा विरोध जस्तो मात्र जनाएको हो र पूर्ण रूपमा यो पसल खोलिसकेको अवस्था भन्ने चाहिँ होइन। त्यो त अब अहिले भर्खर नि तपाईँले त हेर्नुभयो नि त होइन।
अब हामीले पसल खोल्नु पाएको छैन हैन, घरबेटीलाई बाल चाहिने हैन, अनि अब एकछिनपछि पुलिसले बन्द गर भन्ने हैन। अब यो भएको मिडियम हामी त अब यहाँ त्यति हाइफाई व्यापारी पनि होइन नि त, हाम्रो ठिक्क चलिरहेको यो व्यापारी चाहिँ अब कहाँ जाने के, कुन ठाउँमा जाने के? न्यू रोड क्षेत्रमा मात्रै नभएर सँगैको महाबौद्धमा त भिड थामी नसक्नु थियो। यस्तो अवस्थामा सामाजिक दूरी कसरी कायम होला को संक्रमणको जोखिम थप बढेको छ। कोरोना संक्रमितको संख्या दैनिक 300 माथि पुगिसकेको छ भने संक्रमित नै 3700 पुगिसके। तर सरकारमाथि लकडाउन खुकुलो पार्न चौतर्फी दबाव छ। सरकारले लकडाउन खुकुलो पार्ने वा थप कडाई गर्ने केही निर्णय लिन सकेको छैन। एकातिर सरकारले कुनै निर्णय नलिने तर व्यवसायीले सरकारलाई दबाब दिने नाममा आफू खुसी पसल खोल्दा कोरोना भाइरसको महामारी थप फैलन सक्ने जोखिम बढेको छ। सरकारले आवश्यक निर्णय नलिने हो भने जोखिम अनियन्त्रित बन्न सक्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्वारेन्टाइनमा रहेकाहरूलाई पीसीआर परीक्षण नगरी घर पठाउने नीति सरकारले अगाडि बढाएको छ। क्वारेन्टाइनमा बसेका सबैको पीसीआर परीक्षण गर्दा खर्च बढ्ने र समय लाग्ने भएपछि सरकारले यसबारे तयारी थालेको हो। तर विज्ञहरूले यस्तो निर्णय थप जोखिमपूर्ण हुने भन्दै सरकार भाग्न खोजेको टिप्पणी गरेका छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 नयाँ राष्ट्रिय परीक्षण गाइडलाइन अनुसार क्वारेन्टाइनमा 14 दिन बसेकाहरूलाई पीसीआर परीक्षण नगरी घर पठाइने नीति अगाडि बढाएको छ। नयाँ गाइडलाइन अनुसार लक्षण देखिएका संक्रमितलाई 14 दिनसम्म राख्ने र थप 3 दिनमा कुनै समस्या नआए घर पठाउने भएको हो। गाइडलाइनमा भनिए अनुसार हाल क्वारेन्टाइनमा रहेकालाई 15 दिनपछि ज्वरो आएमा आरडिटी गर्न सकिन्छ। तर यसो गरिनु कोरोना भाइरस संक्रमणलाई थप प्रशय दिनु रहेको विज्ञहरूको टिप्पणी छ। सरकारले आफ्नो असक्षमता लुकाउन आफू अनुकूल गाइडलाइन बनाएको उनीहरूको दाबी छ। त्यसमध्ये 2.5% संक्रमित हुन्छन्। ती 2.5% संक्रमित भयो भने पनि हामी कहाँ 25,000 नेपालीहरू चाहिँ यहाँ चाहिँ 25,000 केस देखिन सक्छन् भनेर त्यही किसिमको टेस्ट गर्ने अनि चाहिँ आइसोलेसनमा राख्ने, क्वारेन्टाइन गर्ने व्यवस्थाहरू गरेको भयो। एकदमै हाम्रो चाहिँ सफलतातिर जान्थ्यो। अनि त्यो चाहिँ योजनामा चाहिँ कुनै न कुनै किसिमले चुकेको जस्तो हो कि भन्ने चाहिँ मैले महसुस गरेँ। विश्व स्वास्थ्य संगठन WHO लगायतले विश्वभर सबैले पीसीआर परीक्षण बढाउँदै संक्रमणको पहिचान र निदान गर्नुपर्ने भनिरहेको छ। तर नेपालले भने कुनै परीक्षण नगरी घर पठाउने वा हाललाई आरडिटी मात्रै गर्ने सरकारी निर्णयले संक्रमण दर झन विस्तार हुने चिन्ता छाएको छ। त्यसमाथि आरडिटी परीक्षण विश्वासहीन रहेको रिपोर्टहरूले देखाइसकेको छ। सरकारले क्वारेन्टाइनको झमेला, व्यवस्थापन र क्वारेन्टाइनमा संक्रमण जोखिम उच्च भएपछि घर पठाउन खोजे झैँ देखिएको छ। बरु कोरोना चिचिलो अवस्थामै रहँदा फराकिलो दरमा परीक्षणलाई विस्तार गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यसको मतलब के होइन कि यो चाहिँ अब लकडाउन पुरै खुल्नुपर्ने छ। म त के भन्छु भने नाइट कर्फ्यू हुनुपर्छ। 8 बजेदेखि बिहान 4 बजेसम्म कर्फ्यू लागेको लागि हुनुपर्छ। त्यसले चाहिँ त्यो अनियन्त्रित रूपमा मान्छेहरूले घरमा आउने अनि चाहिँ भोज गर्ने अनि चाहिँ होटलहरूमा डिस्को डान्सहरू गर्ने, डान्स पार्टीहरू गर्ने, यस्तो यस्तो गर्न चाहिँ बाट चाहिँ त्यसले चाहिँ रोक्न सक्छ। क्वारेन्टाइनमा आरडिटी गरेर नेगेटिभ रिपोर्ट देखिए घर पठाउने अवस्था कति जोखिमपूर्ण छ भन्ने उदाहरण यसअघिका मृत्युसम्म भएको केही घटनाहरूबाट बुझ्न सकिन्छ। क्वारेन्टाइनमा रहेकाहरूलाई घर पठाउँदा कम्तीमा पीसीआर परीक्षण गरेर सक्रिय कोभिड नरहेको सुनिश्चित गर्न सरकारले कदम चाल्नुपर्ने देखिएको छ। नवगठित जनता समाजवादी पार्टी जसपा भित्र पहिलो वरियता दावी गर्ने डाक्टर बाबुराम भट्टराईले वरिष्ठ नेतामा चित्त बुझाएका छन्। यद्यपि भट्टराईको नयाँ वरियताबारे उनका शुभचिन्तकहरूले चित्त दुखाएका छन् भने कतिपयले भट्टराईको त्यागले उनको उचाइ थप बढेको टिप्पणी गरेका छन्। एक रिपोर्ट। जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्षमा महन्त ठाकुर र उपेन्द्र यादव रहने गरी दल दर्ता गरिएको छ। यसअघि डाक्टर बाबुराम भट्टराईलाई पनि अध्यक्ष बनाउने सहमति गरिएको बताइएको थियो। तर दल दर्ता गर्दा भट्टराईको नाम राखिएको छैन। उनलाई चौथो वरियतामा राखिएको छ। उनी अगाडि 2 अध्यक्ष र अशोक राई रहेका छन्। भट्टराई पछिको वरियतामा राजेन्द्र महतो छन्। अप्रत्याशित वरियता सार्वजनिक भएपछि राजनीतिक तहदेखि जनस्तरसम्म नयाँ तरङ्ग पैदा भएको छ। त्यति मात्रै नभई सार्वजनिक भएको वरियता लिस्टमा दोस्रो नम्बरमा भएको भट्टराईको नाम टिपेक्स लगाएर हटाएर जबरजस्ती चौथो नम्बरमा अटाइएको छ। हाम्रो 2 अध्यक्ष प्रणाली को व्यवस्था हामीले गरेका छौँ। माननीय महन्त ठाकुर र माननीय उपेन्द्र यादव कार्यकारिणी समितिको अध्यक्ष को रूपमा रहनु भएको छ
र त्यसपछि अहिलेलाई वरिष्ठ नेता 3वटा हामी राखेका छौँ। डाक्टर बाबुराम भट्टराई, अशोक राई र राजेन्द्र महतो, 3 जनालाई वरिष्ठ नेतामा राखेका छौँ। उनको वरियतालाई लिएर सामाजिक सञ्जालमा पनि विभिन्न टीका टिप्पणी हुन थालेको छ। उनको चौथो वरियताका विषयमा विभिन्न टीका टिप्पणी भइरहेको बेला सहयोगी विश्वदीप पाण्डेले सबै निर्णय सहमतिमै भएको बताएका छन्। ट्विट गर्दै उनले निर्वाचन आयोगमा पार्टी दर्ता गराउनु पर्ने अन्तिम दिनको दबावका कारण अहिले वरिष्ठ नेतामा चित्त बुझाएको र पछि उपयुक्त जिम्मेवारी हुने बताएका छन्। विशेष गरी भट्टराईका शुभचिन्तक र तत्कालीन नयाँ शक्ति पार्टीका नेता कार्यकर्ताहरूमा आक्रोश देखिएको छ। उनीहरूले सामाजिक सञ्जालहरूमा टिप्पणी गर्दै पूर्व प्रधानमन्त्री र बौद्धिक नेतृत्वमाथि गरिएको कठोर व्यवहार भनेका छन्। कतिपयले भट्टराईले पार्टी एकताका लागि गरेको अहम त्याग भनेका छन्। पद ठुलो कुरो होइन, पार्टीमा बसेर राम्रो काम गर्न सकियो भने, मान्छेको मन जित्न सकियो भने, राम्रो सन्देश दिन सकियो भने यो चाहिँ राम्रो हुन्छ भनेर उहाँको पद चाहिँ हेर्दाखेरि मर्यादा क्रममा घट्यो, तर मधेस केन्द्रित पार्टी र तिनका कार्यकर्ताको बीच बाहिर पनि उनको उचाइ चाहिँ बढ्यो है। दर्ता हुनु अघि छलफलको क्रममा संघीय परिषदका अध्यक्ष बनाउने मोटामोटी सहमति भए पनि अन्तिममा आएर महन्त ठाकुरले कडा अडान लिएपछि बाबुराम ब्याक हुन बाध्य भएका हुन्। भट्टराई प्रति सदाशय राख्नेहरूले त्याग भने पनि यही अवस्थामा उनी पार्टीभित्र कार्यकारी भूमिकामा नरहने देखिएको छ। पदीय वरियता पनि नमिल्ने, पार्टी सञ्चालनको भूमिका पनि नहुने हो भने भट्टराई थप कमजोर बन्ने देखिन्छ। अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सुकुम्बासी आयोग मार्फत भूमि सम्बन्धी सबै समस्याको समाधान गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत मन्त्रालयगत विनियोजित कार्यक्रम र बजेटमाथि सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री अर्यालले भूमि सम्बन्धी सबै समस्या सम्बोधन गर्ने क्रममा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले दुई देश बीचको वार्ता र कूटनीतिक पहलबाट भारतसँगको सीमा समस्या अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री अर्यालले सुकुम्बासी अव्यवस्थित बसोबास लगायत भूमि सम्बन्धी सबै समस्याको समाधान एकैसाथ गर्ने गरी काम भइरहेको पनि जानकारी गराउनु भएको छ। खानेपानी मन्त्री बिना मगरले आगामी आर्थिक वर्षदेखि मेलम्चीको बारेमा प्रश्न उठाउने अवस्था अन्त्य हुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत खानेपानी मन्त्रालयका विभिन्न शीर्षकमा विनियोजन भएको बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री मगरले वर्षौंदेखिको समस्या अन्त्य हुने समय छिट्टै आउने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष मेलम्चीको पहिलो चरणको भौतिक निर्माणको काम सम्पन्न हुने र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको क्षेत्रभित्र पानी वितरण हुने दावी गर्नुभयो। मन्त्री मगरले आगामी आर्थिक वर्षभित्रमा 94% जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच पुर्याउने लक्ष्यसहित कार्यक्रम अगाडि बढाइएको बताउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले भ्रष्टाचार गरेको आरोप प्रमाणित गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत मन्त्रालयगत विनियोजित शीर्षकमाथि भएको छलफलमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले भ्रष्टाचारको आरोप लगाउनेले प्रमाणित गरेर देखाउनुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगार ऐन संशोधन गर्ने विषयमा विभागीय मन्त्रीले भ्रष्टाचार गरेको आरोप लगाइएको भन्दै प्रमाणित गर्न चुनौती दिनुभएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय मुद्रा कोषले राखेको खर्च कटौतीको प्रस्ताव पाकिस्तानले अस्वीकार गरेको छ। आईएमएफले सरकारी कर्मचारीको तलब कटौती गरेर स्वास्थ्यको क्षेत्रमा बजेट बढाउन पाकिस्तानलाई सुझाव दिएको थियो। पाकिस्तान सरकारले भने सरकारी कर्मचारीको तलबमा भारी मात्रामा कटौती गर्न नसकिने बताएको हो। सरकारी कर्मचारी र निवृत्त कर्मचारीको निवृत्ति भरणको रकममा कटौती गर्न नसकिने जानकारी पाकिस्तान सरकारले दिएको बताइएको छ। यही जुन महिनाको 12 गते पाकिस्तानले बजेट ल्याउँदैछ।
अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनारले एक सांसदले आफ्नो प्रतिष्ठामा आँच पुर्याउने अभिव्यक्ति दिएको भन्दै त्यसलाई प्रमाणित गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले राखेको प्रश्नको उत्तर दिने क्रममा उहाँले सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिको इज्जत प्रतिष्ठा बिना आधार धमिल्याउने छुट कसैलाई नभएको बताउनुभयो। उहाँले बिना प्रसङ्गका विषय जोडेर मन्त्रीलाई विवादमा तान्न खोज्नु उचित नभएको टिप्पणी गर्नुभयो। व्यक्तिको इज्जत प्रतिष्ठा वर्षौंदेखि कठिन र मेहनतपूर्ण तर तवरले निर्माण गरेको व्यक्तिको निष्ठा र इमान र छविलाई बिना आधार प्रमाण कसैले धमिल्याउन पाइँदैन। सभामुख महोदय, सम्बन्धित मान्यज्यूलाई स्पष्ट गर्न लगाइयोस्, बिना आधार प्रमाणको लाञ्छनापूर्ण अभिव्यक्ति रेकर्डबाट हटाउन उपयुक्त हुन्छ भन्ने ठानेको छु। सभामुख महोदय, पर्साको वीरगञ्ज स्थित नारायणी रङ्गशालामा बोल्दै गर्दा एक सांसदले मन्त्री सुनवारलाई एन्फाले 17 करोड रुपैयाँ दिएको आरोप लगाएका थिए। मन्त्री सुनवारले आफूले खेलकुद मन्त्रालयको कार्यभार सम्हालेपछि काठमाडौँको मूलपानी स्थित अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको जग्गा सम्बन्धी विवाद समाधान गरी निर्माणको काम अघि बढेको, क्यानमाथि लागेको आइसिसीको निलम्बन फुकुवा भएको दावी गर्नुभयो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 314 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। पीसीआर परीक्षणको दायरा बढाएको स्वास्थ्य मन्त्रीको दावी। लकडाउन जारी रहँदा काठमाडौँका मुख्य सहरमा चहल पहल बढ्दो, व्यापारी धमाधम पसल खोल्दै, प्रहरी बन्द गराउँदै। जसपामा पूर्व प्रधानमन्त्री भट्टराईको वरियताले शुभचिन्तक चिन्तित, त्याग गर्दा थप उचाइ बढेको केहीको विश्लेषण। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रस्ताव पाकिस्तानद्वारा अस्वीकार, सरकारी कर्मचारीको तलब कटौती गर्न नसकिने जवाब। र एन्फासँग रकम लिएको आरोप खेलकुद मन्त्री सुनारद्वारा खण्डन, प्रमाणित गरेर देखाउन सांसदलाई चुनौती। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।